यिनीहरूको नोटङ्गी हो त्यो देखावटी हो कि होइन त आउनु न 3 बजी उठेर त्यो भारी बोक्न आउनु न कति गाह्रो हुन्छ हात दुखेको भन्न पाइँदैन जिउ दुखेको भन्न पाइँदैन हैन एउटा पैसा कमाउन कति गाह्रो छ गरिदेखाउन आउनु न त्यो आएर हुनुपर्छ नि त पैसा कमाउन हरेक काम छ नि यति मान्छेलाई छैन तर किन त्यस्तो आउनु लगाएको मैले उसको घरमा लुटेर खाएको छु छैन नि मान्छेलाई एकचोटि भन्नुभन्दा अगाडि जसरी सोध्नुपर्छ नि सविता तुम्बाको नेमाङलाई म अनुरोध गर्दछु 1,10,000 पैसा छ यिनीहरूको नोटङ्गी हो त्यो देखावटी हो कि होइन त आउनु न 3 बजी उठेर त्यो भारी बोक्न आउनु न कति गाह्रो हुन्छ हात दुखेको भन्न पाइँदैन जिउ दुखेको भन्न पाइँदैन हैन एउटा पैसा कमाउन कति गाह्रो छ गरिदेखाउन आउनु न त्यो आएर हुनुपर्छ नि त साथसाथै यो उठेको रकम चाहिँ म मेरो मिसेसको हातबाट मेरो हाम्रो बहिनीलाई हस्तान्तरण गर्नको लागि अनुरोध गर्न चाहन्छु 1,31,500 ह्यान्डओभर गर्दै हुन्छ मिलनबाट कुहिएको एउटा आलुले सबैले कुहाइदिन्छ तर त्यत्रो बोराको धेरै आलुले त्यो एउटालाई सुधार्नु सक्दैन रोक्नु सक्दैन 1 2 3 4 5 6 जम्मा 25 जना डोनरहरू हुनुहुन्छ इङ्ल्यान्डबाट युनाइटेड किङडमबाट मिस्टर अमर तामाङ पाउन्ड 50 मिस्टर एन्ड मिसेस रक्षा तामाङ हैन पाउन्ड 50 एउटाको के कुरा हजारौँ मान्छेले आलोचना गरे पनि अन्ततः फाइदा पुग्ने मलाई नै हो नमस्कार हजुरहरू सबैमा हामी हार्दिक स्वागत गर्दछौँ मार्च 22 को दिन सामाजिक सञ्जालमा भाइरल हुनुभएकी नुवाकोट निवासी सृष्टि तामाङको सहयोगार्थ आर्थिक सङ्कलन भई हामीलाई प्राप्त भएको नामावली र आर्थिक विवरण हामी आज सार्वजनिक गर्दैछौँ पारदर्शी ढङ्गले आजको एमाउन्ट विदेशबाट आएको रकमहरू हामीसँग प्राप्त भएको छ जुन यहाँहरूलाई पारदर्शी ढङ्गले उहाँहरूको नाम ताकि उहाँहरूले सुन्दाखेरि खुसी लागोस् ऊर्जा मिलोस् हामी सबैको अभियानमा उहाँलाई राम्रो मात्रै मेसेज पुगोस् भनेर हामी सार्वजनिक गर्दैछौँ बेलायतबाट अमाउन्ट आएको छ त्योभन्दा अगाडि म तामाङ कम्युनिटी बेलायतबाट आउनुभएकाहरू बेला जाँदै हुनुहुन्छ उहाँहरूको म परिचय गराउँछु मिस्टर एन्ड मिसेस हुनुहुन्छ रिटायर्ड ब्रिटिस गोर्खा आर्मीहरू हुनुहुन्छ उहाँहरू श्री तेजबहादुर तामाङ र श्रीमती सङ्गीता तामाङ उहाँहरूको लिडरसिपमा अथवा उहाँहरूको समन्वयमा आएको एउटा एमाउन्ट छ र अर्को एमाउन्ट चाहिँ नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङको नेतृत्वमा उठेको पैसा छ पहिलो एमाउन्ट श्री तेजबहादुर तामाङज्यूले हस्तान्तरण गर्नुहुनेछ भने दोस्रो एमाउन्ट डाँफे बहुउद्देश्य सहकारी संस्था लिमिटेड कालचिपेलका सचिव सविता तुम्बाको नेम्बाङले यहाँ हजुरहरू समक्ष सृष्टि तामाङलाई हस्तान्तरण गर्नुहुनेछ पैसा दिनुहुने महानुभावहरूको अनिवार्य नाम लिनुपर्ने हुन्छ र उहाँले दिनुभएको एमाउन्ट त्योभन्दा पनि महत्त्वपूर्ण कुरा समस्त मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूले हार्दिक स्वागत गर्दछु र अन्य मिडियाकर्मीहरू जो साथीहरूले बोलाउन चाहेर पनि उनीहरूको विभिन्न कार्यव्यस्तता आउन सक्नु भएन या हामीले पनि मेसेज एकैसँग दिन सकिन्न क्या उहाँहरूसँग पनि मिस गरेको अनुभव गर्दै म उहाँहरूप्रति क्षमा चाहन्छु र उहाँहरूले पुर्याउनु भएको योगदानको म हार्दिक प्रशंसा गर्दछु म सर्वप्रथम श्री तेजबहादुर तामाङ र श्रीमती सङ्गीता तामाङज्यूले हस्तान्तरण गर्नुहुने रकम जम्मा 1,31,500 छ यो पैसा कसले दिनुभएको रहेछ युनाइटेड किङडमबाट उहाँहरूको नामावली म उहाँलाई जानकारी गराउँछु अर्थात् सार्वजनिक गर्दछु र यति गरिसकेपछि रहलपहल कुराहरू भरे हजुरलाई सोध्न सक्नुहुन्छ फिनान्सियल हेल्प एन्ड सपोर्ट फर सिङ्गल मदर मिसेस सृष्टि तामाङ इन नेपाल
बाई केन्ट तामाङ परिवार युनाइटेड किङडम राइट नामासाब म नामावली उहाँहरूले जस्तो विवरण दिनुभयो त्यस्तै रूपमा म प्रस्तुत गर्दछु। सुरुदेखि नै हजुरहरूलाई हामीले भन्दै आएको हो कि हामीले सुरु गरेको अभियान समाज र राष्ट्र अनि विश्वको लागि एउटा उदाहरणीय बन्न सकोस् भनेर एकदमै हामी सूक्ष्म ढङ्गले पारदर्शी ढङ्गले प्रस्तुत भइरहेका छौँ। हामीले दिने विचारहरू, हामीले गर्ने क्रियाकलापहरू, हामीले गर्ने आर्थिक कारोबारहरू गरिरहेका छौँ। जम्मा 25 जना डोनरहरू हुनुहुन्छ इङ्ल्यान्डबाट, युनाइटेड किङडमबाट। मिस्टर अमर तामाङ पाउन्ड 50, मिस्टर एन्ड मिसेस रक्षा तामाङ होइन पाउन्ड 50, मिस्टर एन्ड मिसेस रामकुमार लामा पाउन्ड 30, मिस्टर एन्ड मिसेस फुलमान तामाङ पाउन्ड 30, मिसेस कुसुम तामाङ पाउन्ड 20, मिस्टर एन्ड मिसेस दिलप्रसाद तामाङ पाउन्ड 50, मिस्टर एन्ड मिसेस जया तामाङ रु 30 पाउन्ड 30 रु भने पाउन्ड है। मिस्टर एन्ड मिसेस लालबहादुर तामाङ पाउन्ड 50 राइट लालबहादुर कि जयबहादुर नमस्कार सरी मिस्टर एन्ड मिसेस जयबहादुर तामाङ पाउन्ड 50, मिस्टर एन्ड मिसेस कृतिमान तामाङ पाउन्ड 20, मिस्टर युवराज तामाङ पाउन्ड 25, मिस्टर एन्ड मिसेस अष्टल तामाङ पाउन्ड 50, मिस्टर डेछेन घिसिङ पाउन्ड 30, मिस्टर रमेश एन्ड मिसेस रेणु तामाङ पाउन्ड 21, मिस्टर एन्ड मिसेस युवराज तामाङ ब्रुनाईबाट पाउन्ड 50। उहाँहरू पूर्व एसियामै हुनुहुँदो रहेछ। मिस्टर एन्ड मिसेस श्याम लामा पाउन्ड 25, मिस्टर एन्ड मिसेस जित लामा पाखरिन पाउन्ड 25, मिस्टर इष्ट एन्ड मिसेस मीना लोप्चन पाउन्ड 50, मिसेस सीता गुरुङ पाउन्ड 30, मिस दीक्षा घिसिङ पाउन्ड 30, मिस्टर एन्ड मिसेस चित्र तामाङ पाउन्ड 50, मिसेस निर्मला योन्जन रोक्का पाउन्ड 31, मिस्टर टङ्क एन्ड मिसेस देवी तामाङ पाउन्ड 30, मिसेस पुष्पा तामाङ पाउन्ड 31, मिस्टर एन्ड मिसेस तेजबहादुर तामाङ गरेर जम्मा 1,31,500 होइन हजुर। एनसिआरमा त्यो पैसा पाउन्ड कन्भर्ट गर्दा आजको रेटमा कन्भर्ट गर्दा 1 पाउन्ड बराबर 159 रुपियाँ परेको रहेछ एक्सचेन्ज रेट 1,31,500 हजुर। र यो पैसा हस्तान्तरण सृष्टि तामाङलाई हस्तान्तरण गरिदिनु न, साथै आशीर्वाद प्रदान गर्नको लागि म इङ्ल्यान्डबाट आउनुभएका श्री तेजबहादुर तामाङ र विशेष सङ्गीता तामाङज्यूलाई विनम्र अनुरोध गर्दछु। यो हस्तान्तरण गर्नुभन्दा अलिक अगाडि 1-2वटा कुरा राख्नु चाहन्छु। सर्वप्रथम हाम्रो भान्जा मिस्टर नेम्बाङज्यूलाई चाहिँ सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हाम्रो बहिनीलाई यत्रो ठुलो मिडियामा साथमा देश देश छरेर रहनुभएको नेपाली समूह पुर्याउनु सहयोग गर्नुभएकोमा उहाँको सबभन्दा ठुलो हात छ, जसको कारण आज हामीले 1-2 पैसा बहिनीको निडको लागि सपोर्टको लागि हामी उठाउनको लागि एक किसिमले सक्सेस भयौँ। र त्यसको लागि म सायद हाम्रो लगायत हाम्रो केन तामाङ युलको तर्फबाट हाम्रो भान्जालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् हजुर। अनि साथमा हाम्रो विदाउट मिडिया तपाईँहरू नभएको भए यो प्रोजेक्ट भनौँ सक्सेस हुने थिएन होला। हजुरहरूको एकदमै ठुलो हात छ, गर्दाखेरि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र युकेमा बसेर हाम्रो यो कलेक्सनलाई इनिसिएट गर्नुहुने आदरणीय दाई
कविराज घिसिङ ज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले इनिसिएट नगर्नु भएको भए यो रकम सायद पोसिबल हुने थिएन होला। त्यसैले गर्दा म मेरो विशेषको तर्फबाट हाम्रो भान्जालाई यहाँ उपस्थित हुनुभएको हाम्रो सबै मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई लगायत हाम्रो के अरे कलेक्सन इनिसिएटर आदरणीय कविराज दाईको साथमा जति पनि कन्ट्रिब्युट गर्नुभएको छ यो उसको लागि, यो प्रोजेक्टको लागि कविराज दाईलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथसाथै यो उठेको रकम चाहिँ म मेरो मिसेसको हातबाट हाम्रो बहिनीलाई हस्तान्तरण गर्नुको लागि अनुरोध गर्न चाहन्छु। 1,31,500 ह्यान्डओभर गर्दै हुन्छ मिलनबारी। मनबाट धेरै दिएको छौँ हामी सबै क्यारेक्टर्स है, बहिनीले धेरै राम्रो गरोस् होइन। तपाईँको छोरी तपाईँको अफिसहरू सबै पहिलो चरणको रकम हस्तान्तरण सम्पन्न भएको छ। तेजबहादुर मामा साहब, रमाइज्यू, समिता मेम साहबलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको आशीर्वाद खेर जानुहोला छैन, अरू कुरा म पछाडि भन्छु। पहिलो लटको हस्तान्तरण अब दोस्रो छ। दोस्रोमा युकेबाट अहिले आइपुगेको पैसा केही रकम अझै अन द वे पनि छ, तर जे जति यहाँ आयो त्यसलाई मैले अहिले एटिएमबाट तानेर यहाँ ल्याइरहेको छु। नगेन्द्र राज नेम्बाङ र सीता नेम्बाङ बापुले कलेक्सन गर्नुभएको अमाउन्ट आएको छ। नगेन्द्र राज नेम्बाङको परिचय हिमालयन योगा एन्ड रेकी मेडिटेसन स्टुडियो युकेका डाइरेक्टर हुनुहुन्छ उहाँ। मनोक्रान्ति अभियान बेलायतका निर्देशक एवं प्रवर्तक पनि हुनुहुन्छ उहाँ। त्यसै गरी योग प्रशिक्षक हुनुहुन्छ नगेन्द्र राज नेम्बाङ। एभरेस्ट टाइम्स बेलायतबाट प्रकाशित पत्रिकाको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। अहिले समाजसेवी हुन्छ, रिटायर्ड पुलिस आर्मी हुनुहुन्छ उहाँ, गोर्खा आर्मी। उहाँको लिडरसिपमा उठेको रकम र सीता नेम्बाङ तम्बापुले उठाउनु भएको रकम। सीता नेम्बाङ समाजसेवी, पढे लेखेकी छोरी हुनुहुन्छ। उहाँहरू दुईजनाले उठाउनु भएको अमाउन्ट छ। त्यो अमाउन्ट कसले कति दिनुभएको छ अथवा सृष्टि तामाङले खेल्नु भएको भूमिका र पुर्याउनु भएको समाजमा उदाहरणीय कामलाई पछिल्लो समय प्रशंसा गरेर ऐक्यबद्धता जनाउनु भएको छ। अर्को शब्दमा भने उहाँलाई अझै राम्रो गर्नुहोला भनेर आशीर्वाद दिनुभएको छ। त्यस अन्तर्गत दिनुभएको एमाउन्टको यस प्रकार चाहिँ म पढ्छु सरस्वती खर गुरुङ पाउन्ड 21, गोप मगर पाउन्ड 10, नगेन्द्र राज नेम्बाङ पाउन्ड 20, लोकमाया नेम्बाङ फागो पाउन्ड 10, गङ्गादेवी गुरुङ पाउन्ड 21, मनदेवी गुरुङ पाउन्ड 20, सीता नेम्बाङ पाउन्ड 20, गुणबहादुर थापा पाउन्ड 20, चन्द्र धरती गुण पाउन्ड 21, राजेन्द्र गुरुङ पाउन्ड 20, बात्ती गुरुङ पाउन्ड 15, शोभा गुरुङ पाउन्ड 10, दुर्गा पाङमा पाउन्ड 11, हाङमा श्री लुङफुङा पाउन्ड 10, कोपिला थापा मगर पाउन्ड 15, जङ्ग गुरुङ पाउन्ड 20, धनबहादुर थापा पाउन्ड 15, होमा पाहिम आङ्बुआङ लिम्बू पाउन्ड 21, होमराज विष्ट पाउन्ड 10, दिपा लिम्बू राई बेल्जियमबाट पाउन्ड 30, नेम थापा पाउन्ड 15, आशा सुब्बा पाउन्ड 10, विश्वेश्वर राई पाउन्ड 70, टोटल 400 आएको छ। यो पैसा टोटल 400 पाउन्ड हो। यसलाई कन्भर्ट गरेर जम्मा पैसा जे होस् पैसा अहिले 1,10,000 हस्तान्तरण हुँदैछ उहाँलाई। यो टोटल पैसा यो के अरे यहाँ दुईवटा रेकी हिलर ग्रुपहरू छ मैले पढेँ। एउटा जुन नाम लिए अगाडि नगेन्द्र राज नेम्बाङजीले उठाउनु भएकोमा पनि रेकी हिलरहरू हुनुहुन्छ, उहाँहरू सबै मनोक्रान्तिको मान्छेहरू हुनुहुन्छ। र पछाडिकोमा जो सीता नेम्बाङले उठाउनु भएको छ उहाँहरू पनि सबै रेकी हिलरहरू हुनुहुन्छ, हाम्रा दाजुभाइ। अब मैले सीता नेम्बाङले उठाउनु भएको रकम सङ्कलन म यहाँहरूलाई भन्दैछु। सीता नेम्बाङ तुम्बापुद्वारा सङ्कलित सृष्टि तामाङ र छोरी सिमोना शुभचिन्तक
सहयोगदाताहरूको नामावली यस प्रकार छ। अगाडि मैले पढेको नगेन्द्र राज नेमाङले हो भने यो सीताले उठाएको हो। 1 नम्बर मिना राई पाउन्ड 10, पुनम वनेम नेमाङ पाउन्ड 5, शुभ नेमाङ पाउन्ड 21, कमला वनेम पाउन्ड 35, रोशनी लिम्बू पाउन्ड 31, सरू लामा पाउन्ड 20, कमला गुरुङ पाउन्ड 30, हर्क तामाङ पाउन्ड 20, खरिमाया थापा पाउन्ड 5, चन्द्र सुन्दास पाउन्ड 10, कुबेर सिंह नेमाङ पाउन्ड 10 र होमराज चेम्जोङ हङकङबाट 8,000, टिकु लामा इजरायलबाट 10,100 आएको छ र श्याम पाखरिन लामा कम्बोडियाबाट 10,000 आएको छ। र यो पैसा चाहिँ अहिलेलाई 1,10,000 यहाँ मैले पेस गर्दैछु। यो पैसा चाहिँ केही अमाउन्ट चाहिँ ब्याङ्कमा पनि छ, मेरो अकाउन्टमा अन द वे पनि छ। कति त अहिले लास्टमा हालेको नगेन्द्र दाजुले पठाउँदै हुनुहुन्थ्यो, यहाँ आउँदै पनि थियो, अकाउन्टमा छ, तर त्यो मेरो ब्यालेन्समा छ। सबै कुरा म सृष्टिलाई बुझाउनेछु, दिनेछु। सबै कुरा एभ्रिथिङ इज भ्याल्यु, विश्वास हो। विश्वास, अटल विश्वास लिएर, सगरमाथा जतिको अटल विश्वास लिएर हामी होमिएका छौँ समाज सेवामा। कहीँ कति पनि विचलित हुने छैन र उहाँहरूको साथ सहयोग र माया खेर जाने नदिने भीष्म प्रतिज्ञा लिएर हामी लडिरहेका छौँ। सबैभन्दा ठुलो त्यसको चुनौती र जिम्मेवारी म माथि आइलागेको छ। र यो पैसा चाहिँ डाँफे बहुउद्देश्य सहकारी संस्था लिमिटेड तालछिकेल, त्यो तामाङ कम्युनिटीहरूको सहकारी संस्था हो। त्यो पैसा चाहिँ हस्तान्तरण गरिदिनु हुन त्यो संस्थाका सचिव सविता तुम्बाको नेमाङलाई म अनुरोध गर्दछु। 1,10,000 पैसा छ। युकेबाट सीता नेमाङले सङ्कलन गरेको पैसा र यो होमराज चेम्जोङले हङकङबाट पठाउनु भएको 8,000, टिकु लामाले इजरायलबाट पठाउनु भएको 10,100 गरी त्यो सबै त्यहाँ जोडिएको छ। र कम्बोडियाबाट आएको रु 10,000 चाहिँ सम्पदा लिम्बू पत्रकार टिभी जर्नलिस्टले उहाँले हस्तान्तरण गर्नुहुन्छ। श्याम पाखरिन लामा कम्बोडियाबाट रु 10,000। हेर्दाखेरि विगतको कुराहरूलाई कट्याएर हो कि श्रीश्रीलाई चाहिँ अलिक विवादित बनाउन खोजेको हो कि जस्तो देखिएको छ। यो विषयमा श्रीश्रीले के भन्नुहुन्छ? अब आम दर्शक श्रोतालाई सोच पूरा गर्न के भन्नुहुन्छ? अब यस्तो हुन त मैले अब पास्टको बारेमा जान्दैन भने पनि आफ्नो अब भनौँ न फ्यामिली ब्याकग्राउन्डमा जान्न नै भनिरहेको छ सबै मिडियाले होइन, तपाईँहरू सम्पूर्णले तर भन्दा पनि उहाँहरूले एउटा मौका पाउनुभयो कि त्यो मौकामा मलाई छोड्नु भएन। जस्तै तपाईँहरू पनि टाप्नुभयो, सर पनि टाप्नुभयो, त्यसमा मलाई धक्का लियो, जबरजस्ती धक्का लियो एउटा। किनभने मेरो पास्टको बारेमा उनीहरू किन चाहियो त? कसले ढक्का लियो त्यो पनि भनिदिनुहोस्। किनभने त्यो पास्टले मलाई के हुनेवाला छ र म अतीतलाई ल्याएर चाहिँ कि अब मैले फेरि त्यसलाई दोहोऱ्याएर होइन नि त। किनकि म त त्यसलाई बिर्सेँ त नयाँ जिनिस सुरु गर्ने हो नि त। मैले गरि पनि राखेको थिएँ, मैले आफ्नो मिहिनेतै गरिरहेको थिएँ। अब कतिजना त नोटमी गरेको यार कुरा मिलेर पनि भने होइन, त्यो मेरो छोरालाई पनि असर पऱ्यो नि त। आफ्नो नाबालकलाई त्यो बिहानको 3 बजी उठाएर त्यो चिया बेच्न जानु जरुरी छ? पैसा कमाउनु हरेक काम छ नि, केटी मान्छेलाई छैन। तर किन त्यस्तो आउनु लगाएको? मैले उसको घरमा लुटेर खाएको छु छैन नि। मान्छेलाई एकचोटि भन्नुभन्दा अगाडि 10 चोटि सोध्नुपर्छ नि। सेलरोटी पनि गोलो हुन्छ नि, जताबाट सुरु गरेर लास्ट अन्तमा गएर त्यही जाने होइन। पछि उसको जिन्दगीमा त्यस्तो आएको के हुन्छ होइन? म मात्र त्यस्तो लेडिज त छैन नि हो त्यसमा, धेरैजना छ त्यस्तो लेडिजहरू। तर उनीहरूले मौका छोड्नु मलाई कोही थिएन। म सोचेको थिएँ मैले सलानी बनाउनुहुन्छ होला, तर सलानी बनाउनु भएन। मिडिया कर्मीको नाम पनि खोलिदिनुहोस् न त को? मलाई उहाँको डिटेल नाम थाहा छैन, उहाँ चाहिँ के पर्दा पनि म राम्रो थाहा पनि छैन। त्यस्तै तपाईँले आफ्नो विगत हुनुपर्छ भन्ने बाध्यता थियो होला नि त? थिएन। त्यही त मैले होइन, मलाई भनियो भने मैले हजुरलाई सुरुमै इन्टरभ्यूमा दिन्थेँ मैले, मेरो यस्तो हो मेरो उस्तो भनौँ न। त्यो भएको त्यो घटनाबाट म आएको होइन नि त। म त एउटा कस्तो थियो भने हाम्रो सर र मेरो त कुनै योजनै थिएन नि हामी यसरी भाइरल हुन्छ पनि थिएन। अझ उहाँले न मेरो कन्ट्याक्ट लिएको थियो न मैले उहाँको कन्ट्याक्ट लिएको थिएँ। हाम्रो त कुनै पनि रिलेसन थिएन होइन। हेर्नुहोस् त्यो एउटा सन्चोकले हामी भेट भएको थियौँ होइन, सन्चोकले भेट भएको थियौँ। र उहाँले फोटो खिच्नुभयो, अनुमति लिनुभयो, तिमीलाई चाहिँ मलाई यस्तो दुःख लाग्यो, मलाई चाहिँ उहाँ चाहिँ मेरो एउटा दुःख देख्नुभयो र एउटा फोटो लिएर उहाँले फेसबुकमा हालिदिनु भयो होइन। तर यो भाइरल हुन्छ भन्ने त न उहाँलाई थाहा छ न मलाई थाहा छ, केही कुरा थाहा छैन होइन। किस्मतले हामी दुईजनाले जुरायो नि त।
तर त्यो जुरायो भन्दैमा त्यसलाई नानाभाती भनेर आखिर त्यो उहाँको एउटा पोइन्टले भोलि मेरो छोरीलाई असर पर्छ नि त पर्दैन त्यो नागरिकलाई पर्छ नि त त्यो त अब बढ्दै छ त्यो भनौँ न त्यो त बढ्दै छ भोलि तेरो बाबा यस्तो थियो अरे तेरो मम्मी यस्तो थियो अरे भन्दा कति भयो उसलाई कस्तो हुन्छ मलाई त भयो म त्यो खिच्दाखेरि म घरमा आएर यति रोएँ होइन म आफूले सुसाइड पनि गर्ने मैले सोचाएँ त्यस्तोसम्म मलाई तिनीहरूले बनायो त्यो अधिकार पाउँछ उनीहरूले त्यस्तो मौका छोड्ने कसैले नै अधिकार छैन मेरो जिन्दगीसँग कसैले छोड्न पाउँदैन पाउँछ त किनभने मैले राम्रो काम गरेर म अघि आएको हो नि त म त्यस्तो नराम्रो काम गरेर म अघि आएको होइन नि मैले मिहिनेत मैले दुःख गरेर म निस्किएको हो नि त होइन त्यसरी मलाई त्यस्तै गर्नु थियो भने त मैले पहिल्यै आउँथेँ म मिडियामा तर होइन त आफ्नो दुःखलाई मैले चाहिँ म दुःख गरेर खान्छु अब म मेरो चाहिँ एउटा जिम्मेवारी छ छोरी छ मैले जसरी भए पनि म यसलाई चाहिँ गरी देखाउँछु भनेर म त्यो हिसाबले म अघि आएको होइन तर सबैजनाले के भन्यो भने यिनीहरूको नोटङ्की हो त्यो देखावटी हो कि होइन त आउनु न 3 बजी उठेर त्यो भारी बोक्न आउनु न कति गाह्रो हुन्छ हात दुखेको भन्न पाइँदैन जिउ दुखेको भन्न पाइँदैन होइन एउटा पैसा कमाउनु कति गाह्रो छ गरी देखाउन आउनु न त्यो आएर हुनुपर्छ नि त हरेक कुरा हेर्नुपर्छ क्या अब नोटङ्की गऱ्यो भने म जाँदै नोटङ्की देखाउनलाई छ नि त्यस्तो नोटङ्की देखाउनु ठाउँ कति छ छैन त्यस्तो नभनिदिनु होला ठिकै छ भनिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ भनेपछि तपाईँलाई चाहिँ केही युट्युबर रूपमा फसाउन खोज्यो षड्यन्त्र गर्यो मैले भने मैले त्यो जब इन्टरभ्यू दिएछ मलाई भोक पनि लागेन निद्रा लागेन मैले गर्दैन सर म त लास्ट टेन्सन भएपछि म के गर्ने मैले त्यो उठेर भोलि बिहान चिया पनि बेच्न गएन मैले यति टेन्सन भयो म होइन अब म छोरी छ अब त्यो छोरीलाई लिएर म कसरी दिने अघि बढाउने कहाँ भाग्ने म मरौँ कसरी म मर्न सक्दिनँ नि त अब त्यो दिमाग यति मेमोरी मेरो पावरफुल भइसकेको थियो होइन केही सोच्ने शक्ति मेरो नै थिएन त्यसपछि धेरैजनाले मलाई सम्झायो सरले सम्झाउनु भयो त्यस्तो नसोच म छु तिम्रो पछाडि तिमीले त्यस्तो नसोच भनेपछि चाहिँ फेरि अलिकति उल्टा जाग्यो होइन नभए त मलाई त म त मर्छु अब म सिद्धियो अब मैले भनौँ न एउटा पास्टको कुरा ल्याएर फेरि किन मेरो जिन्दगीमा चाहिँ त्यही घाउ फेरि किन थपिदिएको त होइन किनभने बिर्सिसकेको थिएँ नि त त्यो कुरा अब मान्छेको लाइफमा कसको चाहिँ पास्ट हुँदैन जस्तो पनि हुन्छ अब त्यो पास्टलाई नै सम्झेर जिन्दगी अघि जानु सक्छ त होइन त्यही भएर म चाहिँ त्यही भएर भन्छु कि अर्काको पास्टको बारेमा जानकारी दिन कसैले पनि अधिकार छैन न तपाईँलाई न मलाई होइन त्यो सिकिसक्यो फिनिस भइसक्यो त्यही भएर सविता भाउजूलाई पनि एउटा प्रश्न होइन उहाँले पनि भन्नुभयो होइन विगतका कुराहरू धेरै अब त्यो कुटियाहरू विभिन्न किसिमका कुटियाहरू भएर आउँछन् सबैको विगत हुन्छ होइन सबै मान्छे पर्फेक्ट भएर जन्मिरहेको हुँदैनन् होइन यो विषयमा चाहिँ तपाईँको धारणा के छ त्यो कमेन्ट गर्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ यो विगत उहाँले गल्ती गर्नुभयो र त यहाँ सङ्घर्ष गरेर अगाडि आउनु पर्यो यदि उहाँले गल्ती उहाँले दुःख राम्रै गर्नुभएको भए यहाँ अहिले संसारै चुलिएको छ होइन उहाँको दुःख थियो गल्ती थियो यो केही थियो होइन उहाँले त्यही भएर त अहिले सङ्घर्ष गर्नु पर्यो उहाँको कर्म हो भाग्य हो होइन केही न केही त थियो होला त्यही पनि सबै दिदीबहिनी दाजुभाइहरूलाई राम्रो काम गर्नेले राम्रै प्रोत्साहन गर्नु होइन नराम्रो नगर्नु नराम्रो उहाँले कसरी गर्दा हुन्छ हौसला दिउँ होइन 2 दिन बाँच्दाखेरि किन तर म भएर बाँच्ने होइन र सके राम्रो काम गर्नु नसके चुप लगाएर हेरी मात्रै दिउँ होइन त्यो त्यति मात्रै होइन कि मलाई त आज एकजना त भालु पनि भयो कसरी भालु भएँ म कुन अर्थले चाहिँ त्यो भालु बने म मैले त्यसलाई गएर मैले के गरेको छु त्यस्तो लुटेर खाएँ भालुको शब्द के हो त्यो भोलिको चेलीबेटीलाई कसरी लुट्यो भने त्यसलाई के शब्द दिने हो कि भन्नु त त्यो शब्द राम्रो हो त यो चाहिँ कमेन्ट्समा आएको शब्द हो त्यो कमेन्टमा आएको छ कस्तो अर्थ लगाएको थियो मैले दुनियाँलाई लुटेर खाएको छु म त मेरो मेहनतले गरेर खाएको हो नि त वास्तवमा मैले अघि भनिसकेँ उहाँ त्यो पोइन्टले भोलि मैले सुसाइड गरेँ भने त्यसको तिमीलाई को लियो होइन पहिलो नम्बर सृष्टि बहिनीले एकदमै विचार ध्यान गर्नु कसैको नेगेटिभ पोइन्टले सुसाइड गर्ने होइन यो तल जाने होइन कि यसलाई म गरेर देखाउँछु यति धेरै तपाईँले 1-2जनाले नेगेटिभ गरोस् न त गर्नु पनि पर्छ अनि पो आउँछ त अझै जोस जाँगर हो म त अझै बढ्छु भनेर होइन हौसला त मैले अब 99% 1% त नराम्रो हुन्छ नि होस् न लिएर अगाडि बढ्ने त्यसलाई गरेर देखाउने हो गरोस् कमेन्ट गर्नुपर्छ पाउँछ भने उसको हातमा जसको मोबाइल हुन्छ यस्तो हुन्छ नेगेटिभिटी भनेको जहिले पनि शक्तिशाली हुन्छ होइन एक बोरा आलुमा एउटा कुहिएको आलु पऱ्यो भने सबैले कुहाइदिन्छ तर त्यत्रो बोरामा चाहिँ नि 99% आलु नबिग्रेको हुन्छ नि नकुहिएको त्यो नकुहिएको आलुले त्यो एउटा आलुले सपार्नु सक्दैन कुहिएको एउटा आलुले सबैले कुहाइदिन्छ तर त्यत्रो बोराको धेरै आलुले त्यो एउटालाई सुधार्नु सक्दैन रोक्नु सक्दैन
फर्स्ट वेलकममा धन्यवाद र तिनीहरूमा हाम्रो मान्छेले लेख्न चाहन्छु मलाई आज बोल्ने आँटे आएको छैन किनभने त्यही भइरहेको छ सम्पूर्णलाई म आज धन्यवाद दिन चाहन्छु मलाई बोल्ने शक्ति पनि आइरहेको छैन एकदम कस्तो लागिरहेको छ कि त्यही भएर सम्पूर्णलाई धेरै धेरै धन्यवाद जतिको मलाई माया गरेर धेरै सहयोग गर्नुभएको छ स्पेसली माधुरीलाई नै किनभने मेरो लागि भनेर चाहिँ उहाँहरूले भनौँ न पुग्नु भयो मेरो लागि यति गरिदिनु भयो यति धेरै माया दिनुभयो त्यही भएर तपाईँहरू धेरै धेरै धन्यवाद छ र विदेशमा रहनुभन्दा सम्पूर्णलाई जुन सहयोग गर्नुभएको छ जुन माया दिनुभएको छ उहाँहरूलाई पनि सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ नगेन्द्र राज नेम्बाङ र सितानी उहाँहरू मेन कोअर्डिनेटर नगेन्द्र राज नेम्बाङ र सितानी र हाम्रो चाहिँ विदेशमा नगेन्द्र राज नेम्बाङजीलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो सीतानीमाजीलाई र उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ यसरी माया गर्नुभयो यसरी बुझिदिनु भयो र एक त हाम्रो तामाङको पनि इज्जत पनि राख्नु भयो र भनौँ न यसरी मलाई कसैले माया गर्छ भन्ने त मेरो कल्पना पनि थिएन न सरको थियो न मेरो थियो म यसरी आउँछु भनेर दर्शकको माझमा यसरी हिँड्छु भन्ने मेरो त्यो सोच पनि थिएन र आज यो खुसी चाहिँ एकदम म केही भन्नै सक्दिनँ होइन एकदम खुसी लागेको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु के गर्नुहुन्छ अब यो पैसाले स्पेसली त मेरो अब ब्याजमा धेरै दिनहरू छ होइन सायद म त्यो ब्याजको चाहिँ तिर्छु होला र मैले पहिला पनि भनेको छु सबैको पैसा कलेक्सन गरिसकेपछि चाहिँ मैले 50% चाहिँ छोरी ल्याएर 50% मैले अब ब्याजमा लागेको दिन्छ त्यो तिर्छु भनेको छु सायद नहुने गर्छ क्याफे र घर भाडाबारे नै क्याफे त अब अहिले खोल्न सकिनँ किनभने त्यो भनेको धेरै ठुलो लगानी हो होइन सानोतिनो लगानी हुँदैन त्यो मसँग पोसिबल पनि छैन त्यो कुराको होइन त्यो भनेको एकदम पछिको कुरा हो अब म सानोबाट नै म ठुलो बनाउँछु किनभने त्यो ठुलो सपना देख्नु भनेको गाह्रै छ र अब त्यसलाई त केही नभए पनि 20-25 लाख चाहिन्छ होइन त्यो त्यत्रो मसँग हिम्मत पनि छैन र त्यो क्याफे खोल्नु त अब म्याक्सिमम् टाइमै लाग्छ मलाई घर भाडा त मैले दुःख सुख गरेर म जसको तिरिहाल्छु मेरो आफ्नो व्यवसाय पनि छ होइन र त्यसबाट पनि तिर्ने आँट मेरो सधैँ छ सायद म त्यसैबाट तिर्छु अब रकम हस्तान्तरण गर्नुहुने सविता तुम्बाको निम्ति पनि केही 2 शब्द राखिदिनु अनुरोध छ मान्छे भनेर हिँडिराख्नु भएको छ तर उहाँहरूको सम्मान माया हौसलालाई उहाँले रेस्पेक्ट सम्मान मात्रै गरेको हो हामीले होइन यति भन्दै अब सम्पूर्ण मिडियाकर्मी र संसारभरि आउनुभएका दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद उहाँले सहयोग गर्नुभयो मैले धन्यवाद हजुर हिजो बेलुका युट्युबमा हेर्दै थिएँ पत्रकार अप्सरा दाहालले एउटा डिएसपी रिटायर कोहीसँग इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो सायद त्यही मान्छे हो कि या अन्य हो अब म के गर्दैछु के हुँदैछ भन्ने कुरा मलाई राम्ररी थाहा छ कसैको आलोचना आरोपले यो मान्छेको न पाइला रोकिन्छ न तनाव हुन्छ न मन विचलित हुन्छ नबिराउनु न डराउनु एउटाको के कुरा हजारौँ मान्छेले आलोचना गरे पनि अन्ततः फाइदा पुग्ने मलाई नै हो किनभने म त्यहाँबाट लेसन पाउँछु पोजिटिभ लेसन लिन्छु लर्निङ फ्रम द मिस्टेक पनि पाउँछु पहिलो नम्बर त्यसमा मिस्टेकै भएको छैन त्यो त उहाँले लागेको आफ्नो विचार व्यक्त गर्नु सक्नुहुन्छ त्यो डिएसपी जस्तो लाग्यो भन्न पाउनु सक्नुहुन्छ केही फरक पर्दैन हामीलाई हामी के गर्दैछौँ भन्ने हजुरहरूले राम्ररी थाहा छ यस्ता आलोचना त अब गर्दै जाँदा कति आउँछ यसमा मेरो भन्नु केही छैन के भन्नुहुन्छ पूर्व डिएसपी साहबलाई के भन्नुहुन्छ जसरी तपाईँ माथि खनिनुभयो उहाँले आपत्ति जनाउनु भएछ उहाँलाई के छ नेपाल प्रहरी सङ्गठनलाई माया र सम्मान गर्ने सबैभन्दा यदि यो दुनियाँमा मनोक्रान्तिको तर्फबाट छ भने त्यो गजेन्द्र राज नेम्बाङ नै हो अहिले पनि भर्खरै एसएसपी किरण बाज्राचार्यज्यू र एसपी प्रज्वल महर्जनलाई मैले ललितपुर प्रहरी परिसर जलाखेलमा 1 घन्टा उनीहरूसँग चिया गफ भलाकुसारी गएर म आउँदैछु उहाँहरूले माया गर्नुहुन्छ इज्जत गर्नुहुन्छ म के हो उहाँलाई थाहा छ अहिले भर्खरको कुरा त्यहीँबाट निस्केर सिधै यहाँ आएको त्यहाँ हाम्रो साथमा श्री तामाङ पनि हुनुहुन्थ्यो चिन्नेहरूले हामीलाई एक किसिमले हिरामोती नै ठान्नुहुन्छ नचिन्नेहरूले कोइला ठान्नुहुन्छ कोइला ठान्नु पाउनुहुन्छ अधिकारको कुरा हो तर दुनियाँले कोइला बनाउँदा
दुनियाँले शराब्दा, दुनियाँले नेगेटिभ कुरा ब्याकबाइटिङ गर्दा यो मान्छेलाई थप ऊर्जा मिल्छ। हामीलाई केही फरक पार्नेवाला छैन, किनभने हामीलाई हाम्रो प्रतिष्ठासँग सरोकार छ, इमेजसँग सरोकार छ र हामीले चालेको कदमले नेपाली समाजलाई सकारात्मक इम्प्याक्ट र उदाहरणीय भयो कि भएन। गोर्खालीहरूले यहाँ पैसा दिइरहनु भएको छ, रिटायर ब्रिटिस गोर्खा आर्मीहरूले। मेरो बुवा र दाजु त्यहीँ हुनुहुन्छ युकेमा, उहाँहरूले दिँदा गर्व लाग्नु काम मैले गर्नु सक्नुपर्छ, अन्यथा दुनियाँको नजरमा म गिर्नुपर्ने हुन्छ। म गिर्नु चाहन्न। मेरो शिर सगरमाथा जतिकै ठाडो बनाउन चाहन्छु, त्यसलाई स्वाभिमान र आत्मसम्मान भनिन्छ। त्यसै कुरामा सम्झौता हुँदैन। लिङ्कनले पनि त्यही गरेको, गान्धीले पनि त्यही गरेको, हामीले त्यहाँबाट सिक्ने। विन्स्टन चर्चिलले पनि त्यही गरेको दिनुभएको छ। पहिला पनि धेरै आएको छ, धेरै भन्नाले एराउन्ड 1,20,000 आइसक्यो होला, तर आज 2,41,000 आएको छ। यी पैसाहरू चाहिँ जसले दिनुभयो, दिने मान्छेको मेमोरीमा त जहिले तहिले बस्यो। मैले दिएको छु सृष्टि तामाङ यति हजार भन्ने त्यहाँ रेकर्ड भएको छ र भोलिको दिनमा त्यो मेमोरी चाहिँ उहाँकोमा रिभर्स हुँदाखेरि चाहिँ गर्वले छाती फुलोस्, मैले सही काम गरेछु पैसा दिएर, सहयोग गरेर भन्ने किसिमले सृष्टि तामाङ बन्नुपर्छ। त्यसको लागि हामीले चाहिँ अगाडि माइन्ड म्याप भन्छ, ब्रेनमा रोड म्याप अख्तियार गरिदिनु पऱ्यो एउटा जिम्मेवार नागरिक भएर, ताकि हामीमाथि कुनै किसिमको आरोप र लान्छना नआओस्। आरोप र लान्छना दुई किसिमले आउँछ। एउटा जानी जानी हामीले गल्ती गरेर सप्रमाण हुन्छ, एउटा चाहिँ बिना आधार हुन्छ। पर बसिरहेको हुन्छ, यो घर कति करोडमा बनेको भन्ने कुरा यो घरको थाहा हुँदैन नि। त जसले घर बनायो उसलाई मात्रै थाहा हुन्छ, त्यो बनाउने इन्जिनियरलाई मात्रै थाहा हुन्छ नि। पर बस्नेले चाहिँ नि चियाएर एउटा झ्यालबाट हेरेर त सम्भव हुँदैन। त्यसले गर्दाखेरि रियल अथवा डाउन टु द अर्थ भन्छ, धरातलीय यथार्थ हामीले मात्रै थाहा हुन्छ। त्यो चुनौती सामना गरिरहेको छु। मनोक्रान्तिको यात्रा त मलाई थाहा छ, तर संसारिक यात्रा त अब मात्रै सुरु भयो मेरो नयाँ कहानी। अब गजेन्द्र नेमाङलाई साँच्चै यो बदलिएको मान्छे हो, साँच्चै सही मान्छे हो भनेर परीक्षण गर्ने समयमा म ट्रायल, जसरी लाइसेन्स लिँदा ट्रायलमा जान्छ नि मोटरसाइकल गाडी, त्यो ट्रायलमा म छिरिसकेको छु। समाजले मलाई राम्ररी निहालिरहेको छ, त्यसरी निहाल्नेमा एक नम्बर त्यसरी निहालेर हेर्ने मान्छेहरू यदि कोही हुनुहुन्छ भने मेरा अगाडि रहनुभएका पत्रकार र क्यामेराम्यानहरू नै हो। उहाँहरूले नै नजिकबाट मलाई निहाल्नुहुन्छ। पर त्यो युट्युब हेर्नुहुनेहरूले कम निहाल्नुहुन्छ, किनभने त्यति थाहा पनि नहोला, चासो नहोला। त्यसमा एकजना अनुप सर नै पर्नुहुन्छ मलाई निहाल्नु। के आइरहेको यता अप्सरा बहिनीले निहाल्दै हुन्छ, सबै सरहरूले निहाल्दै हुन्छ होइन। सरहरूले म सचेत छु, किनभने देशप्रति, राष्ट्रप्रति, नागरिकप्रति मेरो दायित्व। नमस्ते सम्पूर्णमा। यो चाहिँ यहाँ सृष्टिजीको लागि भनेर 10,000 सहयोग आएको छ। यो चाहिँ अस्तिको दिनै आएको, तर त्यही कार्यव्यस्तताले गर्दाखेरि उहाँहरू हातमा गाह्रो भइरहेको थियो। र यो चाहिँ कम्बोडियाबाट आएको रकम हो र उहाँको नाम चाहिँ श्याम पाक्लिङ लामा। उहाँले चाहिँ कम्बोडियाबाट पठाउनु भएको छ र उहाँले चाहिँ सृष्टिजीको लागि लेख्नु भएको छ। उहाँले चाहिँ विशेष गरेर चाहिँ सृष्टि तामाङको मेहनतलाई कदर गर्दै नाबालक छोरी बोकेर चाहिँ बिहानै चिसोमा जीविकाको निम्ति सङ्घर्ष गरेको देखेर असाध्यै खुसी लाग्यो। अनि छोरी हेरचाह गर्न कोही नभए पनि मास्क वा शिर र मुख छोप्नुपर्छ, शिशुले निमोनिया हुनसक्छ भनेर उहाँले सल्लाह दिनुभएको रहेछ। र सृष्टिजीलाई चाहिँ धेरै माया गर्नुभएको छ। र उहाँ चाहिँ यहाँ चाहिँ नुवाकोट देउराली माने भन्ज्याङ रहेछ। उहाँ चाहिँ सायद तपाईँको छिमेकी नै हुनुहुन्छ, उहाँले चिन्नु हुँदो रहेछ। यो कुरा पनि बताइदिनु है भनेर भन्नुभएको छ। र यो 10,000 म उहाँलाई दिन चाहन्छु। म गनेर पनि आफ्नो बजार बताएको जस्तो गरेर दिन चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10। यो चाहिँ हाम्रो श्याम पाक्लिङ लामाले दिनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। फेरि एकचोटि 2,41,500 अहिले हस्तान्तरण गरिएको छ सृष्टि तामाङलाई विदेशबाट आएको आर्थिक सहयोग र केही रकमहरू ब्याङ्कमा रहेको मैले यहाँलाई बताएँ। तर त्यो पैसा एकदमै पारदर्शी हुन्छ। अब सबैले विश्वास गर्ने भनेको आखिर यो बोल्ने प्राणीलाई नै हो। आर्थिक गडबड हुनेवाला छैन, किनभने हामीले मैले पहिला पनि भनेको थिएँ सानोतिनो कुरामा सहमति समझदारी हुनसक्ला, तर इज्जत जाने सवालमा, आर्थिक सवालमा चाहिँ हुँदैन। किन भन्दाखेरि गजेन्द्र नेमाङले उसको इज्जतमा खेलवाड हुने काममा कुनै हालतमा सम्झौता हुँदैन।
मनोक्रान्तिमा मैले 19 वर्ष भयो र मनोक्रान्तिको एकजना प्रख्यात गुरु डाक्टर योगी विकासानन्दजीको सेक्रेटरीको रूपमा अनि मनोक्रान्तिको विदेश विभाग प्रमुखको रूपमा छु म अहिले। देश विदेशमा तपस्या गरेर हिँडिरहेको छु। त्यो मेरो ब्रान्ड र इमेजमा आँच आउने काम कुनै गलतमा हुँदैन। त्यसकारण 2-4 पैसामा हामी लोभिने मान्छे होइन, म छैन। त्यसकारण हामी स्ट्रिक्ट नै छौँ, साह्रै लचिलो। 2,41,500 बहिनीले पाउनुभयो र त्यो पैसाका अलावा अरू कुराहरू हुँदै जान्छ। र यहाँनिर अर्को महत्त्वपूर्ण कुरा चाहिँ होमराज चेम्जोङ बारेमा अलिकति बोल्न चाहन्छु। होमराज चेम्जोङ हङकङमा हुनुहुन्छ, उहाँको छोराछोरी बेलायतमा हुनुभएकोले उहाँ बेलायतमा जानुहुन्छ। त्यहाँ नगेन्द्र नेम्बाङसँग चाहिँ एकदमै कनेक्सनमा हुनुहुन्छ। नगेन्द्र राज नेम्बाङ समाजसेवी, नगेन्द्र राज नेम्बाङ त्यहाँ गइरहनुहुन्छ। होमराज चेम्जोङकै आफ्नै भान्जी हुन्, जसलाई मैले वारको चोकमा माइक्रोबसमा ड्रप गर्नु आएँ। आफ्नै बहिनीको छोरी हुन्, उहाँलाई ड्रप गर्नु आउँदाखेरि मैले सृष्टि तामाङलाई भेटेको र फेसबुक पोस्ट गरेको। त्यसकारण उहाँ भावुक पनि हुनुहुन्छ र खुसी र साह्रै सन्तुष्ट हुनुहुन्छ र उहाँले 8,000 पैसा पठाउनु भएको हङकङबाट। र डिपु लामा त फेसबुक सम्पर्कमा आउनुभयो, जोस् उहाँ इजरायलमा हुनुहुन्छ। साह्रै राम्रो कुरा। र जति पनि सहयोगदाताहरूले रकम हस्तान्तरण गरेर उहाँले सृष्टि तामाङले चाल्नुभएको कदममा ऐक्यबद्धता जनाउँदै थप हौसला र उत्साह उमङ्ग लिएर अझै सशक्त ढङ्गले अगाडि बढ्नको लागि प्रेरणा अनि आशीर्वाद दिनुभएकोमा सृष्टि तामाङको एउटा गार्जन भन्नुहोस् या अभिभावक भएको हैसियतले म तमाम सहयोगी हातहरूलाई यी अघि उल्लेख गरिएका जति पनि नामहरू हुनुहुन्छ इङ्ल्यान्डमा, इजरायलमा, हङकङमा, सबैलाई धेरै धेरै धन्यवाद छ। खास गरेर तामाङ कम्युनिटी केन्टका कविराज घिसिङ तामाङ, उहाँको कोअर्डिनेसनमा इङ्ल्यान्डमा पैसा उठेको, उहाँ र नेपालमा रहनुभएका आदरणीय मामा साहब श्री तेज तामाङ र म त मामा माइजू नै भन्छु, म गोर्खाली छोरा भएकोले उहाँहरू माइजू सङ्गीता तामाङहरूप्रति हार्दिक आभार सहित धन्यवाद म व्यक्त गर्न चाहन्छु। इङ्ल्यान्डमा रहनुभएका जति पनि अघि नाम उल्लेख गरेका रेकिलर मित्रहरू, मनोक्रान्ति तथा समाजसेवी मित्रहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अरू कुरा चाहिँ सृष्टि तामाङले बताउनुहुनेछ र म मिडिया मैत्री हो, म आफै पनि अस्ति भने पत्रकार हो, म मिडिया मैत्री हो। पत्रकारहरूले जहिले पनि सकारात्मक लिँदै हिँडिरहेको एकजना मान्छे हो। त्यसकारण मनोक्रान्ति के अरे अब यो कार्यक्रम सकेपछि मनोक्रान्ति विदेश विभागको तर्फबाट हजुरहरूलाई ब्रेकफास्टको र सफ्ट ड्रिङ्कको व्यवस्था पनि मिलाइएको छ। यहाँहरूले चाहिँ नबिर्सिकन लिइदिएर गइदिनु नहुने हार्दिक अनुरोध छ। यो पछिभन्दा पनि हुने हो, तर म छिटो बोलिहाल्छु। यो मेरो स्वभावै हो, विशेषतै फायर गरिहाल्छु भन्ने कुरा। र स्वदेश तथा विदेशबाट माया पाइरहनुभएका अहिलेका सामाजिक सञ्जालका चर्चित सृष्टि तामाङलाई, यहाँ उल्लेखित महानुभावहरूलाई धन्यवाद सहित आफ्नो मनमा लागेका कुराहरू अभिव्यक्त गरिदिनुमा म यहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसकारण नेगेटिभ भयङ्कर पावरफुल। अब नेगेटिभिटीले किल गरिरहेछ हाम्रो मेम र हाम्रो सृष्टि तामाङलाई। अब हामी जस्तो मान्छेलाई मनोक्रान्ति भएको किल गर्दैन, हाँसेर ओढिदिन्छ। मैले पनि त्यही ज्ञान सिकेको छु सरबाट। दुनियाँको नेगेटिभ कुरालाई। त्यसकारण मैले सृष्टि तामाङले यो विषयमा सृष्टि तामाङलाई हिजो मैले यो विषयमा भन्दै थिएँ कि महात्मा गान्धीको शयन कक्षामा के अरे महात्मा गान्धीको सिटिङ रुममा 3वटा बाँदरको फोटो टाँगिएको छ। एउटा बाँदरले आँखा छोपेको छ, अर्को बाँदरले कान छोपेको छ, अर्को बाँदरले मुख छोपेको छ। यसको मतलब कि नेगेटिभ नबोल, नेगेटिभ नसुन, नेगेटिभ नहेर। कमेन्ट गर्यो 50% गल्ती हो त्यसको, 50% किन पढेको अर्को गल्ती भयो। त्यसकारण पढ्नु नै गल्ती हो। त्यसकारण बच्चाले गिलास फुटायो होइन, 50% उसको दोष, 50% बाबु आमाले किन फुटेको ग्लास सिसाको ग्लास दिएको त। अनि कुट्छ, उसको दोष देख्दैन, उसको मात्रै दोष देख्छ।
50% आफ्नो दोष छ त्यहाँ। किन पढेको त? नपढ्दा त सकिहाल्यो। नेगेटिभिटी इज द भाइरस। एउटा कुरा त्यो। अनि अब यहाँ पनि अर्को प्रश्न उठ्नु सक्छ सरहरू। अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडिको होटेल रेगलमा पत्रकार सम्मेलन हुँदैछ। अब सृष्टि तामाङले हिजो चिया बेच्दा घरको चौकमा बाटोमा अब होटेलमा पत्रकार सम्मेलन गरेर चाहिँ पैसा ग्रहण गर्दैछ भन्ने अनेक किसिमको कोडमा आउला। त्यो म तपाईँलाई क्लियरिफाई गर्दैछु। यहाँनिर आदरणीय मामा साहब श्री तेजबहादुर तामाङ र उहाँको श्रीमती सङ्गीता तामाङज्यूको अवस्था, उमेर, उहाँहरू होइन रिटायर्ड ब्रिटिस गोर्खा आर्मी युके जान्दै हुनुहुन्छ। उहाँहरूलाई आदर गरेर सम्मान गरेर हजुरहरूलाई अथवा हामी यहाँ आएको हो। नत्र उहाँको टी स्पोर्ट सेन्टर जो बिएनबीको गेटमा छ त्यतै पनि उहाँहरूलाई बोलाएर दिन सक्नुहुन्थ्यो। उहाँहरू आउनु पनि हुन्थ्यो, अस्ति पनि आउनु भएकै हो। तर उहाँहरूलाई हामीले रेस्पेक्ट गरेर हामी यहाँसम्म आएको। तर प्रश्न उठाउनु सक्छ नेगेटिभ एङ्गलबाट हेर्ने पत्रकारहरूले। यसकारण उहाँहरूलाई म जवाब पहिल्यै दिएँ। थ्याङ्क यू सो मच। अनि जाँदै फेरि एकचोटि अघिकै कुरा, मनोक्रान्ति विदेश विभागको तर्फबाट यहाँहरूलाई चाहिँ नि उच्च स्तरको ब्रेकफास्ट व्यवस्थापन गरिएको छ। यही होटेलमा हजुरहरूले ग्रहण गरेर गइदिनु हुन र सधैँ पनि शुभ समाचार शुभ सन्देश पुर्याइदिनुहुन्छ भन्ने मेरो विश्वास छ। किनभनेदेखि तपाईँहरू आफैमा पोजिटिभ जर्नलिस्ट हुनुहुन्छ। र जसले सृष्टि तामाङको विगतको कहानी कट्याएर मसला बनाएर बेचेर 2 पैसा कमाएर अर्को शब्दमा भन्यो भने अब उनीहरूले परजीवी भन्न चाहन्छु। अर्काको हत्या हिंसा बलात्कार बेचेर खाने पत्रकार स्वयंमा राम्रो कुरा चाहिँ होइन। त्यसकारण हामी चाहिँ पोजिटिभ जर्नलिजमको कुरा गर्छु। र त्यो नगर्नु भए राम्रो हुन्थ्यो, गर्नुभयो सक्यो, गर्नुभयो त लेखित हाल्नुभयो, पोस्ट त गरिहाल्नुभयो। आइन्दा चाहिँ सृष्टि तामाङको बारे त्यस्तो समाचार सम्प्रेषण नगर्नु न म सम्पूर्ण मिडियालाई अनुरोध गर्दछु। यदि गर्नै परेमा मलाई टेलिफोन गर्न म अनुरोध गर्दछु। तर उहाँले त भोलि बिहानै आएर फेरि इन्टरभ्यू लिन्छु भन्दै हुनुहुन्छ अरे नि त्यो पत्रकारले। हजुर, त्यही त पहिला गजेन्द्र नेमाङलाई सम्पर्क गर्नु पर्यो। यदि गर्नु भएन भने के गर्नुहुन्छ? यहाँ त सृष्टि तामाङलाई त त्यो तपाईँ हामी सबै मिडिया माथि गएको थियो नि कालिज फार्ममा। हजुर हजुर। अब म साह्रै मिडियाको पछाडि नलाग्ने मान्छे, किनभने मसँग मोहै छैन। म त्यतिकै हाँसेर रमाइरहेको खुसी छु। जहीँ पनि क्यामेरा त्यसै सोध्छ कि पत्रकारले भनेर खोजिने मान्छे नै होइन। तल अलिअलि भयो जे हुनुपर्ने माथि गएर बन्द प्राणायाम सुरु गरेँ। तल सृष्टिलाई भित्तामा लगेर अनेक किसिमको कुरा सोध्नु थालेछ। के सोध्यो थाहा छैन। बेलुका उहाँको म्यासेज आयो, यहाँ त उहाँको विगत कोट्याएछ। विगतमा त त्यतिकै पीडा हुन्छ, पीडामाथि अर्को वज्रपात भयो उहाँलाई। तर सृष्टि तामाङले त्यो हामीले जति उहाँले डाइजेस्ट गर्नु सक्नुहुन्न के कुरा। त्यसकारण उहाँको कल्याण, उहाँको सुन्दर भविष्य चाहनुहुन्छ भने सकारात्मक कुराहरू लेख्नुहोस्। नकारात्मक कुरालाई म कच्चा पदार्थ बनाएर फिल्टराइज गरिदिन्छु, मजाले पचाइदिन्छु होइन, तपाईँलाई पनि खुसी बनाउँछु। अब यहाँ नेगेटिभ पत्रकारहरूको लागि त जसले लेख्यो नि सम्भवतः त्यो लेख्नेले त अब प्रेस स्वतन्त्रता प्रयोग गरेर लेख्यो। सृष्टि तामाङ लगायतलाई त अलिकति सक भइसकेको त उहाँहरूको फेसबाटै देखिन्छ नि। तर यो गजेन्द्र नेमाङलाई आई वेलकम दोज पिपल हु रोड द्याट न्युज एन्ड आई एप्रिसिएट यु डिड प्रेस स्वतन्त्रता भनेको थिएँ। त्यसका बावजुद नि हाँस्नु सक्नु त जिन्दगी हो। कहाँ एक दुईजनाले आलोचना गर्दैमा यो मान्छे गल्नु थाल्यो भने कसरी बाँच्ने, कहाँ सुसाइडको कुरा। यहाँ आत्महत्याको कुरा होइन, यहाँ आत्मजागरणको कुरा हो। कसरी बुद्ध भन्ने, कसरी महान बन्ने हो अबको पाइला भनेको। भाग्ने होइन भिड्ने हो। त्यस्तोलाई फाइट एन्ड फाइट सिन्ड्रोम भन्छ कि। फाइट भनेको ब्याक, फाइट भनेको जो मान्छे भिडेर अगाडि बढ्छ नि त्यही मात्रै हिरो हुने, सुपरस्टार हुने। पछाडि झुक्ने त आलु गोलबेडा प्याजै हो। यसकारण हामी भन्ने गर्छौँ नाम होस् बदनाम होस् लेकिन गुमनाम नहोस्। गजेन्द्र नेमाङको बारे त्यो
जसले को रिटायर्ड एसपी कसले बोल्यो नि उसलाई म धन्यवाद दिन्छु। भेटाउनु पऱ्यो पर्छ। सलाम साहब। भेटेर एक कप चिया पनि खानु। चिया पाउँछु तपाईँलाई। कमसेकम मेरो नाम त लिनुभयो साहब। कमसेकम मेरो चर्चा त भयो। त्यसमा म खुसी छु। त्यसकारण म गुमनाम हुनुबाट त चुकिनु। त्यसकारण म सके भगवान् बुद्ध नै भन्ने हो, नसके के अरे गजेन्द्रनाथ नेवाङ भन्ने हो। बदनामै भयो नि सही नि। अब सृष्टि तामाङले अहिले यो जुन फेजमा छ नि, अब जुन दिन मनोक्रान्तिको लेसन लिन्छन् नि त्यसपछि यो सुरु गर्छिन् होइन, उसले पचाउँछिन्। त्यसको लागि उहाँले शिविरमा सहभागी हुन पोखराबाट फोन आइसकेको छ। त्यसको म एरेन्ज गर्छु, कहिले कसरी त्यो पछि तपाईँहरूले बताउँछु, किनभने सबै बतायो भने फेरि तपाईँ हाम्रो भेट ल हस् त थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच। बाटो तस्तैले थापुला